हेलो एवरीवन वेलकम बैक टू माय चैनल. आज म हजुरहरुलाई घरमै बसी बसी आफ्नै मोबाइल फोनबाट नै कसरी एडीबी को फर्म भर्ने सो बारेमा जानकारी लिएर आइरहेको छु. र 2023 को लागि डीबी प्रोग्राम ओपन भइसकेको छ. यदि हजुरहरु पनि इच्छुक हुनुहुन्छ भने नोभेम्बर 9 2021 सम्म फर्म भर्न सक्नुहुनेछ. र हामीलाई फर्म भर्नको लागि रिसेंटली खिचिएको फोटो पासपोर्टको आवश्यकता पर्दछ र कम्तीमा पनि 2 बिल कम्प्लिट गरेको हुनुपर्नेछ. र यदि हजुरहरूले एसएलसी पास गर्नुभएको छ र हजुरहरूसँग काम गरेको 2-3 वर्षको एक्सपिरियन्स छ भने हजुरहरूले इडिबीको फर्म भर्न सक्नुहुनेछ. तर यदि हजुरहरूसँग एसएलसी मात्रै पास गर्नुभएको छ र कुनै एक्सपिरियन्स छैन भने हजुरहरूले इडिबीको फर्म भर्न भने सक्नुहुने छैन. सो हजुरहरूले यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ. फर्स्टमा हामीले आफ्नो ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र सर्च बारमा गएर dblaundry.state.gov भनेर सर्च गर्नुपर्ने हुन्छ. र थोरै स्क्रल डाउन गरेपछि यहाँनिर बिगिन इन्ट्रीमा क्लिक गर्नुपर्ने हुन्छ. र यसरी क्लिक गरिसकेपछि यो कोठामा देखाएको अनुसारले हजुरहरूले यहाँनिर टाइप गरेर सब्मिट गर्नुपर्ने हुन्छ. तब मात्र हाम्रो फर्म चाहिँ ओपन हुन्छ. हामीले यो टाइप गर्दाखेरिमा नबिगारिकन टाइप गरेर सब्मिट गर्नुपर्ने हुन्छ. यदि बुझिन भने हजुरहरूले त्यसलाई क्यान्सल गरेर फेरि अर्को निकालेर हजुरहरूले चाहिँ टाइप गरेर सब्मिट गर्न सक्नुहुन्छ. र यसरी सब्मिट गरिसकेपछि हाम्रो फर्म चाहिँ ओपन भइसकेको छ. र हामीले एकजनाको फर्म भर्नको लागि 30 मिनटको टाइम पाउँछौँ. र 30 मिनटभित्रमा हामीले आफ्नो फर्म चाहिँ पुरा गर्न सकेनौँ भने त्यो चाहिँ रिजेक्ट हुन्छ. सो हामीले चाहिँ टाइमलाई पनि ख्याल गर्दै फर्म चाहिँ भर्नुपर्ने हुन्छ. फर्स्टमा हामीले आफ्नो थर राख्नुपर्ने हुन्छ. र त्यस पछाडि हामीले फर्स्ट नेम अर्थात् आफ्नो नेमलाई इन्ट्री गर्नुपर्ने हुन्छ. र हामीले आफ्नो मिडिल नेम राख्नुपर्ने हुन्छ. यदि मिडिल नेम छैन भने नो मिडिल नेम गर्न मिल्छ. त्यस्तै गरेर अब हामीले आफ्नो जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ. र अब हामीले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ. फर्स्टमा हामीले आफ्नो मन्थ डे र इयर राख्नुपर्ने हुन्छ. त्यस्तै गरेर अब हामीले आफ्नो बर्थ सिटी राख्नुपर्ने हुन्छ. अब हामीले आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ. थोरै स्क्रल डाउन गर्दै जानुभयो भने हजुरहरूले नेपाल देख्न सक्नुहुन्छ. सो यसरी यहाँबाट हजुरहरूले चाहिँ चुज गर्नुपर्ने हुन्छ. र यो 6 नम्बरमा हामीले चलाउनु पर्दैन. यहाँ अलरेडी यस नै छ. यदि हजुरहरूको फर्ममा नो छ भने हजुरहरूले यस गर्नुपर्ने हुन्छ. र अब चाहिँ हामीले 7 नम्बरको फर्स्टमा आफ्नो लास्ट नेम अर्थात् आफ्नो थर राख्नुपर्ने हुन्छ. हजुरहरूले आफ्नो पासपोर्टमा हेर्दै यसलाई चाहिँ फिलअप गर्नुपर्ने हुन्छ. र त्यस पछाडि अब हामीले आफ्नो फर्स्ट नेम अर्थात् नेमलाई राख्नुपर्ने हुन्छ. यदि मिडिल नेम छ भने हजुरहरूले आफ्नो मिडिल नेम राख्न सक्नुहुन्छ. र छैन भने नो मिडिल नेम राख्न सक्नुहुन्छ. त्यस्तै गरेर अब हामीले आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ. र अब हामीले पासपोर्टको एक्सपायर डेट राख्नुपर्ने हुन्छ. एक्सपायर डेट चाहिँ पासपोर्टको लास्टमा हुन्छ. सो हजुरहरूले आफ्नो पासपोर्टको एक्सपायर डेट चाहिँ राख्नुपर्ने हुन्छ. डेट राख्दाखेरिमा फर्स्टमा मन्थ अनि डे र इयर राख्नुपर्ने हुन्छ. त्यस्तै गरेर अब हामीले आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ. र अब चाहिँ हामीले आफ्नो फोटोलाई चुज गर्नुपर्ने हुन्छ. फोटो हजुरहरूले पहिले नै रेडी गरेर राख्नुपर्ने हुन्छ. यहाँनिर चुज न्यू फोटो अप्सन रहेको छ. यसमा क्लिक गरेर हजुरहरूले फोटो कहाँनिर राख्नुभएको छ त्यो फोटोलाई चुज गर्नुपर्ने हुन्छ. र अब चाहिँ हामीले आफ्नो मेलिङ एड्रेस राख्नुपर्ने हुन्छ. मेलिङ एड्रेसमा एड्रेस लाइन 1 हजुरहरूले आफ्नो नजिकैको एड्रेस राख्न सक्नुहुन्छ भने एड्रेस लाइन 2 पासपोर्टमा भएको एड्रेसलाई राख्नुपर्ने हुन्छ. त्यस्तै गरेर अब हामीले आफ्नो सिटी र टाउन राख्नुपर्ने हुन्छ. र अब चाहिँ हामीले आफ्नो डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ. र अब हामीले आफ्नो पोस्टल कोड राख्नुपर्ने हुन्छ. यदि हजुरहरूलाई पोस्टल कोड थाहा छैन भने नो पोस्टल कोड पनि लेख्न सक्नुहुन्छ. र हामीले आफ्नो पोस्टल कोड नेटमा सर्च गरेर पनि हेर्न सक्छौँ. त्यसको लागि सर्च बारमा गएर पोस्टल कोड अफ हेटौडा चितवन अथवा कुन ठाउँको लागि हजुरहरूले हेर्दै हुनुहुन्छ त्यो हजुरहरूले सर्च गर्न सक्नुहुन्छ. यहाँनिर हजुरहरूले देखिराख्नु भएको छ. यहाँनिर पोस्टल कोड चाहिँ देखाएको छ. र आफूलाई नजिकै पर्ने पोस्टल कोड हजुरहरूले चुज गर्नुपर्ने हुन्छ. सो मैले यहाँनिर आफ्नो पोस्टल कोड चाहिँ राखिसकेको छु. यसरी नै हजुरहरूले पनि
आफ्नो पोस्टल कोड नेटमा सर्च गरेर हेर्न पनि सक्नुहुनेछ र अब हामीले आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ त्यसको लागि यो सिलेक्ट अप्सनमा गएर थोरै स्क्रल डाउन गर्नुभयो भने हजुरहरूले नेपाल अप्सन चाहिँ भेट्न सक्नुहुन्छ र अब हामीले अहिले हामी भएको कन्ट्री चाहिँ चुज गर्नुपर्ने हुन्छ सो यहाँनिर अप्सनहरू रहेको छ हजुरहरू कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री चाहिँ चुज गर्न सक्नुहुन्छ म चाहिँ नेपालमै छु सो मैले चाहिँ नेपाल चुज गरेँ र अब हामीले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ फोन नम्बर चाहिँ अप्सनल रहेको छ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ र अब हामीले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ इमेल एड्रेस राख्दाखेरिमा हजुरहरूले आफूले युजमा आइराख्ने इमेल एड्रेस राख्नुपर्ने हुन्छ किनभने यदि हजुरहरूलाई डिबी पऱ्यो भने पछि भिजा अप्लाई गर्दाखेरिमा हजुरहरूको मेलमा नै सबै कुराहरू इन्फर्मेसनहरू आउने भएको कारणले गर्दाखेरिमा हजुरहरूले आफूले युज गरिराख्ने इमेल एड्रेसलाई चाहिँ राख्नुपर्ने हुन्छ इमेल एड्रेस चाहिँ हामीले दुईचोटि राख्नुपर्ने हुन्छ कन्फर्मको लागि हजुरहरूले फेरि इमेल एड्रेस राख्नुपर्ने हुन्छ र अब हामीले आफ्नो एजुकेसन चाहिँ चुज गर्नुपर्ने हुन्छ हजुरहरूको कुन लेभलमा हुनुहुन्छ अहिले त्यही अनुसारले हजुरहरूले आफ्नो एजुकेसन चुज गर्नुपर्ने हुन्छ त्यस्तै गरेर हजुरहरू म्यारिड अनम्यारिड के हुनुहुन्छ हजुरहरूले त्यो पनि चुज गर्नुपर्ने हुन्छ मैले चाहिँ अहिले अनम्यारिडको लागि भर्दैछु सो मैले अनम्यारिड चुज गरेँ र अब नम्बर अफ चिल्ड्रेनमा जिरो राख्नुपर्ने हुन्छ र यो कन्टिन्यू अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी क्लिक गरिसकेपछि हजुरहरूले भरेको इन्फर्मेसन ठिक छ कि छैन भनेर हजुरहरूले यहाँनिर हेर्न पनि सक्नुहुन्छ र यसरी हेरिसकेपछि अब हजुरहरूले यो कन्टिन्यू अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र हजुरहरूको फर्म सबमिट हुन्छ र हजुरहरूलाई कन्फर्मेसन नम्बर आउँछ र त्यो नम्बर हजुरहरूले जतनका साथ राख्नुपर्ने हुन्छ हजुरहरूले त्यसलाई कुनै फोल्डर बनाएर सेभ गरेर राख्दा पनि हुन्छ नभए हजुरहरूले त्यसलाई प्रिन्ट आउट गरेर पनि राख्न सक्नुहुन्छ र पछि डिबीको रिजल्ट आएपछि हजुरहरूले चेक गर्नको लागि कन्फर्मेसन नम्बर चाहिने भएको कारणले गर्दाखेरिमा हजुरहरूले त्यो कन्फर्मेसन नम्बरलाई चाहिँ एकदमै सुरक्षित साथ राख्नुपर्ने हुन्छ सो यसरी नै हजुरहरूले पनि घरमै बसेपछि आफ्नै मोबाइल फोनबाट नै एक रुपियाँ पनि खर्च नगरिकन डिबीको फर्म चाहिँ भर्न सक्नुहुन्छ सो आजको लागि यति नै भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला थ्याङ्क यू सो मच बाई बाई सी यू